Lawson bomb. Lawson bomb are you? Album. Your album. Your album. Lawson bomb. Lawson bomb. Your wala. Kursani bomb. Kursani bomb. Kursani bomb. Your rocket bomb. Get the right of money. Rocket, you rocket wala. Rocket, rocket bomb. Rocket. जस्तो यो विस्फोटक पदार्थहरू तपाईँहरूले जसरी नियन्त्रणमा लिनुभएको छ, यो चाहिँ कति परिणाम छ? अहिले हामीले बरामद गरेको विभिन्न समय दुई तिन दिन चाहिँ हामीले तिन चार दिन लगाएर हामीले अपरेसन गऱ्यौँ र यस क्रममा चाहिँ लगभग अब यो 3-4 लाखको यो पटकाजन्य पदार्थ चाहिँ हामीले झन्डै 3-4 लाख पर्ने बजारदेखि अनुसार पर्ने ठुलो मात्रामा बरामद गरेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले झन्डा बुर्जा खेलाइरहेको धेरै झन्डा बुर्जाहरू र पटक्का पदार्थहरू यतिखेर विस्फोटक पदार्थहरू समातेर सार्वजनिक गरेको छ। यहाँहरूलाई थाहै छ चाडपर्वको समयमा हुन सक्ने सम्भावित आपराधिक घटना चाहिँ न्यूनीकरणको सन्दर्भमा हामीले चाहिँ चाडपर्व विशेष सुरक्षा योजना चाहिँ लागू गरेका छौँ र त्यही सन्दर्भमा अहिले यो दीपावली र छठ को मुखमा चाहिँ पटकाजन्य पदार्थहरूको पनि प्रयोग चाहिँ यदा कदा हामीले चाहिँ त्यस्तो खालको प्रयोग भइराखेको छ भन्ने सूचना पनि प्राप्त गरिराखेको, जुवातास पनि खेलिराखेको होइन ठाउँ ठाउँमा भन्ने खालको पनि सूचना हामीलाई आइराखेको र लङ्गुर बुर्जा पनि खेलाइराखेको भन्ने टाइपको सूचना चाहिँ हामीले प्राप्त गरेका थियौँ र प्राप्त गरिसकेपछि हामीले तुरुन्तै खोजतलासमा हाम्रो टिम चाहिँ लाग्यो। लागिसकेपछि पटकाजन्य पदार्थ पनि ठुलै मात्रामा हामीले बरामद गरेको अवस्था छ, यहाँहरूले अघि हामीले देखाइसक्यौँ। त्यस्तै गरी लङ्गुर पूर्जा पनि झन्डै 58 सेट लङ्गुर पूर्जा ए 56 सेट लङ्गुर पूर्जा पनि हामीले चाहिँ बरामद गरेको अवस्था छ र त्यसै गरी जुवा यो तास खेलाइराखेको अवस्थामा हामीले दुई ठाउँमा अपरेसन गऱ्यौँ र कानुनी दायरामा पनि ल्याएको अवस्था छ र त्यस्तै गरी आजै यो घरेलु मदिरा अवैध घरेलु मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ झन् 125 किलोग्राम यो मर्चासहितको कच्चा पदार्थ 125 किलोग्राम पनि चाहिँ बरामद गरेका छौँ। अहिलेको आजको प्रेस मिट चाहिँ त्यसैको लागि राखिएको थियो। जस्तो यो विस्फोटक पदार्थहरू तपाईँहरूले जसरी नियन्त्रणमा लिनुभएको छ, यो चाहिँ कति परिणाम छ? अहिले हामीले बरामद गरेको विभिन्न समय दुई तिन दिन चाहिँ हामीले 3-4 दिन लगाएर हामीले अपरेसन गऱ्यौँ र यस क्रममा चाहिँ लगभग अब यो 3-4 लाखको यो पटकाजन्य पदार्थ चाहिँ हामीले झन्डै 3-4 लाख पर्ने बजार मूल्य अनुसार पर्ने ठुलो मात्रामा बरामद गरेका छौँ। तर यो चाहिँ एउटै व्यक्तिबाट होइन, विभिन्न व्यक्ति जस्तो पड्काइराखेको अवस्थामा पनि हामीले खोसेर बरामद गरेका छौँ र उनीहरूको सूचनाको आधारमा अन्य व्यक्तिहरू लाई पनि भन्न अन्य व्यक्तिको साथबाट पनि बरामद गरेको हो। अब यसरी दर्जनौँ व्यक्तिहरूको साथबाट सङ्कलन गर्दै गर्दै यो ठुलो परिमाण चाहिँ भएको अवस्था हो। जस्तो अहिले तपाईँहरूले यो जति समात्नु भयो भनेपछि त जसले लिएर आएको थियो ऊ मान्छेहरूसँग पुगेर होइन कि सामान्य मान्छेहरू जसले किनेर लिएर गइरहनु भएको छ उहाँहरूसितबाट बरामद गर्नुभयो, यो त ल्याउनु पाइँदैन, ओसार पसार गर्नु पाइँदैन होइन? यो चाहिँ प्रचलित कानुन अनुसार यो निषेधित चिज वस्तु नै हो, यसरी ओसार पसार बिक्री वितरण वास्तवमा गर्न पाइँदैन होइन। र अहिले चाहिँ हामीले प्रयोगकर्ताको साथबाट बरामद गऱ्यौँ र हाम्रो टोली चाहिँ अहिले अनुसन्धानमा लागिराखेको छ यो बिक्री वितरण गर्ने ओसार पसार गर्ने तस्कर गर्ने समूहको खोजीमा चाहिँ हाम्रो टोली अहिले लागिराखेको अवस्था छ। भर्खरै मलाई अहिले एउटा सूचना आइसक्यो 35,000 दिएमा चाहिँ हामी दिन्छौँ भन्ने टाइपको डिल पनि अहिले गरिराखेको अवस्था छ। अब मलाई लाग्छ त्यो पक्राउ चाहिँ आजै पनि गर्न सक्छ होइन। जस्तो यो त अब उज्यालोको चाड पनि भनिन्छ दीपावली,
सबैको घर घरमा भित्रिसकेको छ। जिल्ला प्रहरी कार्यालयको तर्फबाट कास्की जिल्ला भरि रहनु भएका जति दर्शकहरू जति महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? यो चाडलाई चाहिँ सुरक्षित र मर्यादित तवरले मनाउनको लागि जुवा तास यो पटकाजन्य पदार्थहरूको चाहिँ प्रयोग नगर्न र बढी यो मादक पदार्थ सेवन गरेर गैरकानुनी क्रियाकलापमा संलग्न नहुन र सवारी दुर्घटनामा मादक पदार्थ सेवन गरेर सवारी चलाउन सवारी साधन नचलाउनको लागि पनि म चाहिँ सम्पूर्ण यो कास्कीवासीहरूलाई अनुरोध गर्दछु र अब कास्की प्रहरीले यहाँहरूको जुन चाडपर्वलाई सुरक्षित बनाउन मर्यादित चाहिँ बनाउन काम गरिराखेको छ र सम्पूर्ण कास्कीवासीहरूलाई हाम्रो कामको लागि हामीले गर्ने हामीलाई चाहिँ साथ सहयोग यो अपराध नियन्त्रण गर्नको लागि शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ यहाँहरूको सहयोग चाहिँ हामीलाई आवश्यक छ भन्न चाहन्छु। कसरी गरिरहनु भएको छ अहिले चाहिँ यो चाडबाट चाडपर्व लक्षित गरेर तपाईँहरूले जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ कसरी अगाडि बढिरहेको छ, के गरिरहेको छ? अहिले हामीले यो चाडपर्व लक्षित सुरक्षा योजना लागू गरेका छौँ र यो योजनाअनुसार बढीभन्दा बढी हामीले जनशक्ति पनि खटाएको अवस्था छ र अन्य समयमा भन्दा बढी जनशक्ति चाहिँ हामीले खटाएका छौँ र हामीले केही अपराधहरू यो चाडपर्वको बेला बढी चाहिँ घट्न सक्ने घटनाहरूको सम्बन्धमा विशेष कार्ययोजना र विशेष टोली पनि परिचालन गरेको अवस्था छ र बढीभन्दा बढी सादा पोसाकमा पनि हामीले चाहिँ अहिले खटाएका छौँ र यसरी हामीले चाहिँ अहिले सुरक्षा प्रदान गरिरहेको छ। जस्तो अब देउसी भैलो खेल्नका लागि बेलुकी कति बजीसम्म खेल्न पाउने, यो प्रशासनले कसरी गरिरहेछ, कति बजीसम्म खेल्ने, कति बजी पछाडि उहाँहरू घरतिर जाने, यो विषय पनि थोरै भनिदिनु न। अहिले हामीले भर्खरै अस्ति दुई तिन दिन अघि जिल्ला सुरक्षा समितिबाट के निर्णय गरेका छौँ भने देउसी भैलो चाहिँ 9 बजेसम्म खेल्न पाइने र 9 बजे पछाडि चाहिँ खेल्न नपाइने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। वास्तवमा यो चाहिँ अलिकति अब सुरक्षाको दृष्टिकोणले र विगतको विभिन्न भनौँ न विगतका घटनाहरूबाट पनि हामीले 9 बजेपछि खेल्न दिँदा चाहिँ अलिकति अपराध चाहिँ बढ्न सक्ने विभिन्न घटनाहरू चाहिँ घट्न सक्ने हुँदा यो चाडपर्वलाई चाहिँ सुरक्षित र मर्यादित बनाउने उद्देश्यले हामीले 9 बजे चाहिँ निर्धारण गरेको हस्। यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।